नमस्ते अनि स्वागत छ इमेज विशेषमा आजको हाम्रो इमेज विशेषको विषय रहेको छ प्लाज्मा थेरापी अहिले कोभिड नाइन्टिनको महामारी चलिरहेको छ र यो कोभिड नाइन्टिनको उपचारमा प्लाज्मा थेरापीको धेरै ठुलो मद्दत पुग्छ भन्ने कुरा हामीले सुन्दै आएका छौँ आज हामी यस कार्यक्रममा प्लाज्मा थेरापी भन्नाले के बुझ्छौँ यसले कसरी उपचारमा मद्दत पुर्याउँछ आदि इत्यादि विषयमा छलफल गर्नेछौँ यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्ड इन्टरनेसनल हस्पिटल थापासीका नेपालका वान एन्ड ओन्ली ट्रान्स ट्रान्सफ्युजन मेडिसिन स्पेसलिस्ट डक्टर बिपी नेपालजी हामीसँग हुनुहुन्छ म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु स्वागत छ डक्टर साहब हजुर नमस्ते डक्टर साहब प्लाज्मा भनेर के बुझ्छौँ हामी रगतमा चाहिँ एज ए होल रगत चाहिँ मा चाहिँ दुईवटा पार्ट हुन्छ एउटा चाहिँ सेलुलर पार्ट भन्छ अर्को चाहिँ प्लाज्मा पार्ट भन्छ सेलुलर पार्टमा चाहिँ सेल्सहरू जस्तै आर, आर रातो रगत सेतो रगत प्लेटलेट्सहरू हुन्छ होइन अर्को चाहिँ प्लाज्मा भन्छ त्यो चाहिँ नाइन्टी पर्सेन्ट चाहिँ पानीले बनेको हुन्छ हजुर अर्को चाहिँ अरू चाहिँ त्यसमा न्युट्रियन्सहरू हुन्छ जुन सेललाई न्युट्रियन्सहरू चाहिन्छ होइन चा, अरू प्रो प्लाज्मा प्रोटिन्सहरू हुन्छ एन्टिबडिजहरू हुन्छ त्यो सबै चाहिँ प्लाज्मामा रहन्छ प्लाज्मामा रहन्छ अब प्लाज्मा थेरापीको बारेमा कुरा गराउनुहोस् आज हजुर मुख्य विषय के बुझ्छौँ हामी प्लाज्मा थेरापी भन्नाले अब कुनै पनि रोग लागेको छ भने होइन प्लाज्माले त्यसलाई ट्रिट गर्दाखेरि त्यसको उपयोगिता कस्तो हुन्छ त्यसको एडभर्स इफेक्ट कस्तो हुन्छ त्यसले कतिको सहयोग गर्छ एज ए होल ट्रिटमेन्टमा भनेर भन्नु नै प्लाज्मा थेरापी भन्नु प्लाज्मा थेरापीले कसरी काम गर्छ कोभिड हुन्छ कोभिड नाइन्टिनमा हजुर अब कस्तो हुन्छ भने कसैलाई रोग लागिसकेपछि एउटा कुनै मानौँ एउटा इक्जाम्पल लिउँ फ्लू लाग्यो कसैलाई होइन हाम्रो शरीर यस्तो छ कि शरीरले रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता आफै डेभलप गर्छ अब त्यसमा दुई तिन तरिकाबाट डेभलप गर्छ एउटा चाहिँ एन्टिबडिजहरू जुन आउँछ केही चिज आयो त्यसलाई एन्टिजेन मानेर बाएर, बाहिर बाहिरी चिज मानेर शरीरले चाहिँ एन्टिबडिजहरू डेभलप गर्छ त्यसैको विरुद्धमा रोगसँग लड्न सक्ने त्यो एन्टिबडिजहरू चाहिँ प्लाज्मामा हुन्छ होइन अब जस्तै प्लाज्मा कोभिड यो कोभिड नाइन्टिनमा त सुरु भयो यो पहिला पहिलादेखि नै सुरु भइरहेको कुरा हो यो जस्तै दादुरा बिफरहरू जस्तोमा चाहिँ पहिला दोस्रो विश्वयुद्धदेखि नै सुरु भएको एक्ज्याक्ट exactly. लङ धेरैजनालाई लाग्यो भने कस्तो हुन्छ भने रोग लागेको मान्छेको प्लाज्मा लिने होइन त्यसमा त एन्टिबडिज अलरेडी बनिसकेका हुन्छन् रोगसँग लड्न सक्ने क्षमता त उसले आफैले जगाइसकेका हुन्छ हेल्दी पर्सनले होइन हेल्दी ऊ ठिक भएर ऊ गयो त्यो हेल्दी पर्सनको रगत प्लाज्मा लिने र अर्को जस्तै इम्युन कम्प्रे इम्युनोसप मतलब एकदम कम्प्रोमाइज भएको पेसेन्टलाई या बिरामी रोगीहरूलाई होइन आइसियुमै भर्ना भएको पेसेन्ट या अरूहरू बिरामीलाई दिने भने त्यसले पेसिभली त्यसलाई कस्तो गर्छ भने पेसिभली रोगसँग लड्न सक्ने क्षमता जगाउँछ जगाउँछ हो त्यसैलाई त्यही अब जस्तै कोभिड नाइन्टिनमा पनि अहिले हामीले भनेको चाहिँ जस्तै कन्भेलेसन प्लाज्मा युज गरौँ भनेर भनेको बाहिर बाहिर एफटिएहरूले या इयुहरूले होइन उहाँहरूले चाहिँ हन्ड्रेड चाहिँ यसमा क्लिनिकल ट्रायल भइसकेका छैन तर यो नै अहिलेको लागि सबैभन्दा बेस्ट उपचार हो अहिले अरू क्लिनिकल ट्रायल ड्रग्सहरूमा गर्नु त धेरै परको कुरा हो यो चाहिँ पहिल्यैदेखि भइरहेको कुरा र थ्योरिटिकल्ली पनि मिल्याएको छ कि कसैमा रोगसँग लड्न सक्ने क्षमता जगाए त्यसलाई पेसिभली उसलाई ट्रान्सफ्युज गरिदियो भने त्यो रोगसँग लड्न सक्ने क्षमताले अर्को बिरामी भएको बिरामीलाई निको गर्नलाई मद्दत गर्छ मद्दत गर्छ हजुर किनभने त्यो एन्टिबोडिजले लड्ने लड्न सक्ने क्षमता गराउँछ अर्को एउटा इक्जाम्पल सानो दिउँ जुन हामीले भ्याक्सिन लगाउँछौँ नि होइन कुनै चिजको भ्याक्सिन त्यो भ्याक्सिन लगाउनु भन्नु नै नि होइन रोगसँग लागे जस्तै रेबिज लाग्यो रेबिजको भ्याक्सिन लगाउँछु लागिसकेपछि त्यो रोगसँग लड्न सक्ने क्षमता उसमा जगाइदिन्छु कि पेसिभली एन्टिबडिजहरू डाइरेक्टली दिइदिन्छ ओके okay. होइन त्यस्तै त्यही ते, ते, चाहिँ चिज हो अब यसमा चाहिँ डाइरेक्टली यसमा त्यसमा चाहिँ धेरै चिज धेरै तरिकाले त्यसलाई मिलाएर गरेर रिसर्च गरेर थोरै मात्रामा दिन्छ यसमा चाहिँ अहिले हामीसँग केही पनि छैन नि त त्यसलाई प्लाज्मा निकालौँ र देऊ अरू एन्टिबडिज मात्र त्यो चाहिँ एन्टिबडिज मात्र दिउँ इम्युनमा जस्तै भ्याक्सिनहरू दिँदाखेरि यसमा एस चाहिँ एज ए होल प्लाज्मा नै दिउँ अब यो प्लाज्मा थेरापी छ नि डक्स हजुर अब जस्तो कोही इन्फेक्टेड हुनुहुन्छ उहाँको ब्लड अर्को व्यक्तिमा ब्लड ट्रान्सफ्युज गर्नु भनेको फरेन बडी नै आउने भयो आउने भयो हजुर यो के यसको रिजेक्सनहरू एक्सेप्टेन्सहरू के हुन्छ शरीरले लिने नलिने कुरा के हुन्छ त्यसो रिजेक्सन त्यसमा चाहिँ क्राइटेरिया छ कस्तो छ भने अब ग्रुप प्लाज्मा दिँदाखेरि चाहिँ ग्रुप स्पेसिफिक चाहिँ हुनुपर्छ जस्तै ए ए म मेरो ब्लड ग्रुप ए छ होइन बिरामीलाई ए मलाई कोभिड नाइन्टिन भएको छ मलाई निको भएर कन्भलेसन प्लाज्मा युज गर्नु पऱ्यो मेरो भने मेरो ब्लड ग्रुप ए भयो भने अर्को ए भएकै पेसेन्टलाई दिनु पऱ्यो ओके है okay. अब रिजेक्सनको चान्समा त त्यसमा पनि अलिअलि त हुन्छ नै है अब त्यसमा शरीरले फरेन बढी गइसकेपछि त त्यसमा एडभर्स इफेक्टहरू आउन सक्ने चान्सहरू हुन्छ छातीलाई नै नक नकारात्मक असर गर्ने होइन ट्रालीहरू भन्ने जस्तो रोगहरू लाग्न सक्छ या हेमोलाइटिक डिजिजहरू रगतले होइन अर्कोलाई फरेन थान्यो र हेमोलाइसिस गर्दै गयो के रगत रगत मिलेर जस्तै प्लाज्मा मेरो प्लाज्मा मिलेर अर्कोमा आरबिसीसँग मिलेर त्यसले रगत टुटाउँदै गयो त्यस्तो समस्याहरू आउन सक्ने समस्याहरू चाहिँ हुन्छ प्लाज्माले गर्दाखेरि के एडभर्स इफेक्ट आउनुपर्छ भनेर चाहिँ अलरेडी रुल आउट छ होइन अब त्यसमा चाहिँ कस्तो भने ग्रुप स्पेसिफिक हुनुपऱ्यो एउटै ग्रुपको दिनु पऱ्यो होइन ओके okay. प्लाज्मा पहिलोचोटि दिँदाखेरि त्यसले सेन्सिटाइज कतिको गर्छ थोरै स्लोली ट्रान्सफ्युज गर्नु पऱ्यो होइन केही जस्तै बिरामीलाई एलर्जी भइरहने चान्स छ चा, या ज्वरो आइरहेको भने पहिल्यै सुरु त्यसको अगाडि पहिल्यै प्रोफाइल्याक्टिकल्ली औषध सुरु गरिहाल्नु पर्यो एलर्जी okay. भा हुनेवाला बिरामी छ भने फरेन बढी आएपछि त एलर्जी हुन्छ अझ बढी हुनसक्छ एनाफाइलेक्टिक सकसम्म जान सक्छ होइन त्यही भएर एन्टिएलर्जिक दिइहाल्ने के फिभर आउन सक्ने सम्भावना भएको बिरामी छ या कम्प्रोमाइज पेसेन्ट छ जस्तै क्यान्सर पेसेन्ट छ उसलाई थेरापी दिनु दिनुपऱ्यो कोभिड पनि भयो त्यसको लागि होइन प्रोफाइलेक्ट्रिकल्ली नै ड्रग सुरु गर्नु पऱ्यो त्यसपछि मात्र प्लाज्मा युज गर्नु पऱ्यो मेन्ली चाहिँ कस्तो हुन्छ भने तिनवटा चिज चाहिँ आउनसक्छ एउटा हेमोलाइसिस हुनसक्छ रगत टुट्न सक्छ हेमोलाइसिस भने रगत रगत जोडिएर टुट्न सक्छ त्यो एउटा अर्को चाहिँ लेट कम्प्लिकेसनहरूमा यही हेमोलाइसिस हुनसक्छ यो चाहिँ चौबिस घन्टाभित्रदेखि नै भयो होइन अर्को चाहिँ सबैभन्दा ठुलो समस्या भने ट्राली भन्ने हुनसक्छ ट्रान्सफ्युजन रिलेटेड एुट लङ इन्जरी छातीको इन्जरी हुनसक्ने लङ्सको इन्जरी लङ्सको इन्जरी हुनसक्ने होइन त्यो चाहिँ त्यसलाई बचाउनलाई चाहिँ यसमा हामीले दुईवटा क्राइटेरिया राखेका छौँ कि यो कोभिड नाइन्टिन प्लाज्मा कन्भलेसन युज गर्न कस्तो भने हामीसँग हरेक उसको एचएलए टाइपिङ गर्न सक्ने क्षमता छैन हरेक उसको त्यही भएर प्रे प्रेग्नेन्ट फिमेल नहुनु पऱ्यो है बच्चा जन्माएको फिमेल नहुनु पर्यो र हेल्दी मेल हुनु हेल्दी मेल या फिमेल हुनु पर्यो यति भयो भने हाम्रोमा थ्योरिटिकल्ली चाहिँ एचएलए एन्टिबडिजले चाहिँ यसलाई खराब गर्दैन ट्र्याली हुन सक्ने चान्सै सयबाट एकमा झर्छ कि डक्टर साहबले प्रेग्नेन्टको कुरा गर्नुभयो प्रेग्नेन्ट वुमेनको प्रेग्नेन्ट हुँदैको कुरा गर्नुभएको कि बच्चा जन्माइसकेपछिको कुरा सकेसम्म प्रेग्नेन्ट हुँदै हुँदाखेरिको त लिनै भएन बच्चा जन्माइसकेको पनि अब अरू नै अप्सन छ भने यो पनि नलिने किनभने एकचोटि बच्चा जन्माइसकेकोमा सक चाहिँ एन्टिबडिजहरू डेभलप गर्न सक्छ कि बच्चा जन्माएको भन्ने मतलब त कस्तो भयो भने फरेन बडी आयो नि त होइन केही बडी आयो बाहिरबाट केही चिज आयो त्यसको विरुद्ध शरीरले फिमेल बडीले चाहिँ केही चिज उत्पादन गर्न सक्छ कि एन्टिबडिजहरू एलो एन्टिबडिजहरू डेभलप गर्न सक्छ त्यस त्यसले गर्दा अर्को बिरामीमा बिरामी त यतिकै इम्युन कम्प्रोमाइज हुन्छ इम्युन नै हुँदैन इम्युन सिस्टम नै खराब हुन्छ होइन त्यसलाई खराब नगरोस् भन्नको लागि यो चाहिँ सकेसम्म नलिने भन्नलाई डक्टर साहब यो नेपालमा पनि सुरु भयो होइन दुई चारवटा हस्पिटलमा गरिरहनु भएको छ के छ यसको प्रोसिजरहरू के छ कसरी लिने के छ बताइदिनुहोस् न प्रोसिजरहरू के छ यसको हजुर अब अहिलेसम्म धेरै क्रिटिकल पेसेन्ट नभए भएर सुरु नै भइहाले चाहिँ छैन है सुरु चाहिँ हुन्छ आज भने चाहियो भने भोलि सुरु हुन्छ हुन चाहिँ त्यसमा okay. केही छैन है अब यसमा कस्तो बिरामीको लिने भन्दाखेरि जस्तै कोभिड नाइन्टिन भयो कसैलाई ऊ ठिकठाक भएर गइसक्यो घर भने सिम्टम्स देखेर चौध दिनपछि है, है रा दिन यो राम्ररी बुझ्नुपर्छ सिम्टम्स देखेर आफ्टर फोर्टिन डेज सिम्टम्स फ्री भयो र दुइटा पिसिआर टेस्ट गर्यो त्यसमा नेगेटिभ भयो भनी मात्रै लिन मिल्यो जस्तै मलाई कोभिड नाइन्टिन भयो अरे मानौँ मैले रगत आजको भोलि मिले दिन मिलेन मैले चौध दिनसम्म पनि दिन मिलेन मिले चौध दिन त कुर्नै पर्यो सिम्टम्स फ्री भएको हजुर होइन त्यसपछि मेरो पिसिआर टेस्ट गर्नुपऱ्यो एकचोटिमै बाहिर वर्ल्डवाइड चाहिँ के भन्छ भने कसैको क्राइटेरियामा चाहिँ एकचोटि छ कसैकोमा दुईचोटि छ हामीले चाहिँ दुईचोटि राख्यो भने अस्ति एकचोटि निको भएर गइसकेको पेसेन्टमा फेरि देखियो एक्ज्याक्टली त्यो भएर दुईचोटि पिसिआर नेगेटिभ चाहिँ हुनु हुनुपऱ्यो Okay. मेन्ली चाहिँ अब हामीले यसरी सजिलोसँग कसरी बुझ्दा हुन्छ भने उन्तिस दिनपछि चौध दिन सिम्टम्स भएको देखियो चौध दिन सिम्टम्स फ्री देखियो फ्री होइन बाहिर क्राइटेरिया चाहिँ उन्तिस दिनपछिको चाहिँ पिसिआर टेस्ट गर्यो नेगेटिभ देखियो फेरि एकचोटि पिसिआर टेस्ट गर्यो एक दुई दिनपछि फेरि नेगेटिभ देखियो भने तिस दिनमा पनि लिन मिल्यो किनभने भाइरस हुनु भएन होइन अब पिसिआर टेस्ट गरेकै चाहिँ किन जरुरी भन्दाखेरि चाहिँ पिसिआरले चाहिँ के देखाउँछ भने नि एक्टिभ इन्फेक्सन भइरहेको देखाउँछ कि सार्न सक्ने कोभिड सार्स कोभिड भयो होइन कसैलाई पिसिआर पोजिटिभ देख्यो भने उसले अरूलाई पनि सार्छ भन्ने जस्तै त्यही भएर फोर्टिन डेज चाहिँ सिम्टम्स फ्री हुनु पर्यो भन्ने मान्यता छ डक्टर साहबले जुन अघि प्रोसिजरको कुरा गर्नुभयो यो hmm. नेपालमा सबै हुन्छ यो अब प्लाज्मा थेरापीको चाहिँ एउटा चिज हुँदैन न्युट्रो भाइरल न्युट्रलाइजेसन भनिन्छ त्यसलाई है नुट्र त्यसलाई चाहिँ कस्तो भने कतिको भाइरस छ त होइन जस्तै एन्ड डोनरको रगत लियो प्लाज्मा लियो प्लाज्मा बनाइयो बनाउन पनि सक्छ हाम्रो जस्तै हाम्रो होल कन्ट्रीमा पन्ध्र बिस ठाउँमा बन्छ होइन अब प्लाज्मा बनाए त्यसको चाहिँ न्युट्रलाइज कसरी गर्ने त्यसको एन्टिबडिज टाइट्रेसन भन्छ कि कति मात्रामा चाहिँ एन्टिबडिज हो है त्यो चाहिँ एक्ज्याक्टली छुट्याउनलाई अहिले हामीलाई गाह्रो भएको छ है त्यो चाहिँ धेरै ठाउँमा वर्ल्डवाइड हेर्ने हो भने धेरै ठाउँमा छैन अर्को सेन्टरमा पठाउँछ कि सानो सेन्टरबाट ठुलो सेन्टरमा पठाउँछ त्यही भएर क्राइटेरियाले के भन्छ गाइडलाइनले के भन्छ भने त्यो राखौँ त्यसलाई चाहिँ भोलि पर्सि गर्न चाहिँ गरौँ भोलि पर्सि गरौँ होइन पहिला सुरु ट्रिट गरिहालौँ प्लाज्मा दिउँ त्यसको भाइरल न्युट्रलाइजेसन प्रोसेस चाहिँ बिस्तारै गर्दै गरौँला बिस्तारै गर्दा मिल्छ मल्छ मिल्छ भने मतलब धेरै नै बिस्तारै त भएन होइन अब निको भएर गयो त्यसको रिसर्चको लागि त हामीलाई चाहियो पन्ध्र बिस दिनपछि अब यहीँ एउटा ल्याब बनाएर गर्ने हो कि होइन एउटा स्ट्यान्डर्ड ल्याब चाहियो त्यसमा एनपिएचएलमा छ एनपिएचएल उमै मात्र छ हाम्रोमा अहिले होइन या इन्डिया पठाउन सक्छौँ या बाहिरै पठाउन सक्छौँ विदेशै पठाउन सक्छौँ अरूतिर त्यो चाहिँ बिस्तारै गर्दै गरौँला त्यसको लागि ठुलो समस्या होइन भाइरल न्युट्रिलाइजेसन गर्न सकिँदैन अरू सबै सकिन्छ गर्नलाई होइन त्यो पनि बिस्तारै गर्दै गर्दा समस्या हुँदैन यो प्लाज्मा थेरापी चाहिँ सिम्टम्स एकदम सिरियस भएपछि भेन्टिलेसनमा गर्ने थेरापी हो कि नर्मली त्यतिकै गर्न पनि मिल्छ पाँचवटा क्राइटेरिया छ हजुर प्लाज्मा थेरापी युज गर्ने अब हामीले बुझ्नुपर्ने के छ कसैलाई कोभिड नाइन्टिन भयो भने सयजनामा दुईजना सिरियस हुने हो नि पाँचजनालाई अलिकति रोग मतलब हस्पिटल भर्ना हुनुपर्ने हो नाइन्टी फाइभजना त यत्तिकै गयो घर होइन हो अब दुईजना सिरियस बिरामी पनि कस्तो हुनु पऱ्यो कोभिड प्लाज्मा युज गर्ने भने या त एक्क्युट जस्तै आइसियुमा हुनु पर्यो सिन्ड्रोम हुनु पऱ्यो पाँचवटा क्राइटेरिया म भन्छु होइन यो चाहिँ जरुरी पनि छ सबैले बुझ्नुलाई पहिलो क्राइटेरिया चाहिँ अक्सिजन सेचुरेसन चाहिँ नाइन्टी थ्री पर्सेन्टभन्दा कम हुनु पर्यो अनि शरीरमा अक्सिजन त्यो पल्स मिटरले गर्छ नि त्यसमा नाइन्टी थ्री पर्सेन्टभन्दा कम देखिनु पर्यो है अर्को एक्युट ए रेस्पाइरेटी डिस्ट्रेस हुनु पर्यो RDS. है आरडिएस हजुर आरडिएस हुनु पऱ्यो अर्को चाहिँ कस्तो हुनुपऱ्यो भने रेस्पाइरेटरी रेट हुन्छ नि जस्तै सास फेरि राख्ने यसरी गर्दाखेरि भन्दा बढी भएको हुनु पऱ्यो होइन अर्को चाहिँ बिस्तारै बिस्तारै सबै अरू अरू जस्तै अर्ग्यानसहरू चाहिँ ड्यामेज हुँदै जानु पऱ्यो मेजर अर्ग्यान हजुर ड्यामेज हुँदै जानु पऱ्यो भने मतलब त्यसको सिम्टम्स देखिनु पऱ्यो होइन अनि सेप्टिक सकमा जानु पर्यो यो पाँचवटा क्राइटेरियामध्ये तिनवटा क्राइटेरियाभन्दा बढी मिल्यो भने चाहिँ हामीले होइन प्लाज्मोथेरापी थेरापी दिन मिल्छ त्यो चाहिँ हामीले क्लिनिकल्ली क्लिनिकल डक्टरहरूसँग कन्सल्ट गरेर जस्तै ब्लड ब्याङ्कको डक्टर र हामी र क्लिनिकल डक्टरसँग कन्सल्ट गरेर कस्तोलाई दिने भनेर चाहिँ समन्वय हुनु पऱ्यो अब जस्तै अहिले यस्तो भनेपछि त यस्तो यस्तो प्यानिक सिचुएसन छ सबैले नै मलाई दिउँ जस्तै हस्पिटल भर्ना होला बेडमै छ होइन मलाई दिउँ मलाई देऊ दे। मला दे। मेरो पेसेन्ट छ मेरो पेसेन्ट पार्टी छ डोनेट गर्ने भन्ला होइन त्यसलाई दिँदाखेरि त्यसको कम्प्लिकेसनै बढी आउनसक्छ प्लाज्माले त अर्काको बडीबाट लिएर अर्कालाई ट्रान्सफ्युज गरे हो त्यसमा त धेरै एडभर्स इफेक्टहरू हुनसक्छ त्यस्तोलाई दिनु भएन होइन यही पाँचवटा क्राइटेरियामध्ये तिन चारवटा क्राइटेरिया चाहिँ मिट हुनु पऱ्यो यो प्लाज्मा थेरापी गरिसकेपछि पेसेन्ट निको हुनुभयो भने पछि आउने केही प्रब्लमहरू हुनसक्छ लेट कम्प्लिकेसनहरूले सात दिनसम्म चाहिँ हेर्नु पऱ्यो प्लाज्मा ट्रान्सफ्युज गर्दै दिइसकेपछि सात दिनसम्म चाहिँ लेट कम्प्लिकेसनहरू हुनसक्छ होइन त्यो पनि सयजना दुई सयजनामा एकजनालाई हो त्यो भने एकदम कम हो होइन हजारैजना भनौँ न होइन एकदम कम चान्स हो लेट कम्प्लिकेसन कम्प्लिकेसन आउने त्यसले सात दिनसम्म चाहिँ टचमा हुनु पऱ्यो हो होइन त्यसको पछि रिसर्चलाई पनि त काम लाग्छ नि होइन त्यही भएर सात पछि चाहिँ कम्प्लिकेसन आउँछ भन्ने खासै छैन अब ठुलो कम्प्लिकेसन जस्तै अब राम्रै टेस्ट गराएको छैन अब त्यो रगतमा एचआइबी छ होइन या हेपाटाइटिस हो, okay. ते बी छ भने त त्यसले त कम्प्लिकेसन ल्याउँछ त्यो त राम्रै चेक हुनु पऱ्यो त्यो कम्प्लिकेसन त्यस्तो सबै चिजमा ठिक छ भने चाहिँ त्यसले सेभेन डेज पछि चाहिँ खासै कम्प्लिकेसन आएको आउँदैन हाम्रो नेपालमा अहिले यो प्लाज्मा थेरापी हुन सक्ने कहाँ कहाँ छ कहाँ कहाँ गर्न सकिन्छ के छ यसको लेभल कहाँ पुगेको छौँ हामी भोलि नै गर्न पऱ्यो भने गर्न सक्छौँ कि सक्दैनौँ के छ हजुर अब यसमा चाहिँ कस्तो छ भने टर्सरी केयर हस्पिटलमा गर्न सक्ने क्षमता धेरै हस्पिटलमा छ हेर्नुहोस् है त्यो त भित्रै अब को डक्टरले या को हस्पिटल म्यानेजमेन्टले क चाहन्छ भन्ने चा कुरा हुन्छ होइन सक्ने चाहिँ टर्सरी केयर सेन्टरहरूमा ठुलो ठुलो हस्पिटलहरूमा छ सरकारीमा पनि छ सरकारी त सबै भइहाल्यो होइन अब प्राइभेटमा पनि ग्रान्डी हस्पिटल जस्तोले गर्न गर्नसक्छ त्यसमा त हामी नै छौँ होइन अब कसैले होइन कुनै सानै हस्पिटलले पनि गाइ गाइडेन्समा गर्न चाह्यो भने चाहिँ हामी हेल्प गर्नलाई तयार छौँ सबैले गर्न सक्छ गर्नलाई चाहिँ ठुलो कुरा होइन अब प्लाज्मा लिनलाई चाहिँ होइन पन्ध्र बिस ठाउँ छ अब काठमाडौँमा पाँच सात ठाउँ टोक्या छ रेड क्रसहरू जस्तो ग्रान्डीहरू जस्तो okay. होइन सिभिल हस्पिटल जस्तो त्यस्तो ठाउँ अब बाहिर काठमाडौँ बाहिर मफस मफसलमा पनि छ चा छ okay. न त गोपालगञ्जमा छ वीरगञ्जमा छ ठुल्ठुलो हस्पिटल सबैले गर्न सक्छ ब्लड ब्याङ्क हुनु पऱ्यो राम्रो ब्लड ब्याङ्क हुनु पऱ्यो एउटा इक्विपमेन्ट प्लाज्मा बनाउने इक्विपमेन्ट हुनु पर्यो त्यो भयो भने सबैतिर सम्भव छ प्लाज्मा दिने भन्नुभयो नि यो कसरी हो केही गरेर कोभिड नाइन्टिन भएको छ पिसिआर टेस्ट पोजिटिभ छ भने त गभर्मेन्टको अन्डरमा बस्नु पऱ्यो होइन अब उन्तिस दिनपछि गभर्मेन्टले आफैले दुईचोटि टेस्ट गर्छ त्यसपछि उहाँ नेगेटिभ हुनुहुन्छ भने रगत ग केही गरेर कसैले पनि भनेनन् भने पनि तपाईँ गएर दिइदिनु कुनै पनि ब्लड ब्याङ्कमा गएर ठुलो ब्लड ब्याङ्कमा रेड क्रसहरू ऱ्रान्डीहरू जस्तोमा गएर म ब्लड दिन चाहन्छु म कन्भेलेसन प्लाज्मा दिन चाहन्छ कन्भेलेसन प्लाज्मा भन्छ यसलाई चाहिँ स्पेसिफिक हो कन्भेलेसन प्लाज्मा दिन चाहन्छु होइन अर्को रोग कसैलाई निको भयो भनेर हामी गर्न सक्छौँ ए ओके डक्टर साहब यो प्लाज्मा थेरापीले यो कोभिड नाइन्टिनलाई मात्रै हुन्छ कि उहाँको कतिचोटि त्यो ब्लड चाहिँ कतिजनालाई दिन मिल्छ जस्तो एकजना पेसेन्टबाट लिएपछि त्यो चाहिँ कतिजनालाई उपचारको लागि हजुर त्यसमा चाहिँ दुईवटा छ हजुर हेर्नु कस्तो चाहिँ होल ब्लड हाम्रोमा चाहिँ धेरै ठाउँ यो पन्ध्र बिस ठाउँमध्ये नेपालभरि पन्ध्र बिस ठाउँमध्ये चाहिँ धेरै ठाउँमा चाहिँ एउटा मात्र एउटाबाट oh. एउटामा मात्र दिन मिल्छ अब दुई तिनवटा सेन्टर यस्तो छ सिभिलहरू जस्तो होइन या टिचिङहरू त्यसमा चाहिँ एफेरेसिस भन्ने मेसिन छ कि चा। त्यसले चाहिँ प्लाज्मा मात्र निकाल्छ ओके okay. है अब जस्तै एउटा होल ब्लड दियो भने एउटा दुई सय एमएल मात्र दिनु पऱ्यो एउटालाई एउटा ला काम लाग्यो त्यस्तो ठाउँमा गएर दिनुभयो भने चाहिँ तपाईँहरू एउटा रगत गरेर तिनजनालाई काम लाग्छ हजुर ओके होइन एफेरेसिस मेसिन हुनु तर एफेरेसिस मेसिन धेरै ठाउँमा छैन हाम्रोमा जस्तै यहीँ दुई तिन ठाउँमा छ धरानमा एउटा दुईवटा ठाउँमा होला होइन यही दुई तिनवटा ठाउँमा चाहिँ एउटा चा, पेसेन्टबाट दुई तिनजनासम्मले दिन मिल्छ छ चा। सय एमएलसम्म प्लाज्मा अनि अर्को कुरा फाइदा के हुन्छ भने हरेक तिन हप्तामा फेरि दिन पाउँछ उहाँले तिनजनालाई अब जस्तै एकजनाले एकजनालाई दिने भए चाहिँ दुई महिना कुर्नु पऱ्यो एटलिस्ट हजुर है एकजनाले तिनजनालाई दिने एफेरेसिस मेसिन छ भने चाहिँ त्यो बिरामीले चाहिँ अर्को एक्काइस दिनपछि फेरि दिन पाउँछ तिनजनालाई ए ओके okay, अनि यसको एक्सपाइरी डेटहरू केही हुन्छ एक्सपाइरी डेट हुँदैन यसलाई फ्रिजमा राखेपछि एक वर्षसम्म काम लाग्छ ओके okay. कन्भलेसन प्लाज्मा तर कस्तो हुन्छ भने सक्दो छिट्टो युज गरेको त्यति धेरै एन्टिबडिजहरू राम्रोसँग प्रयोग हुन्छ भन्नलाई सक्दो छिटो युज गर्नुपर्छ एक्सपाइरी डेट चाहिँ एटलिस्ट एक वर्ष चाहिँ हामीले फ्रिजरमा मतलब चिसोमा माइनस एट्टिनभन्दा एबोभ राख्नुपर्छ हाम्रो दर्शकहरूलाई चाहिँ केही मेसेज दिनु दिनुभयो हुन्छ हजुर कोभिड नाइन्टिन भएर निको भइसकेको बिरामी कोही हुनुहुन्छ भने उहाँको उहाँले चाहिँ गएर डोनेट गरौँ कुनै पनि रेड क्रस संस्था या प्लाज्मा लिन सक्ने संस्थामा गएर ताकि तपाईँको रगत चाहिँ तपाईँको प्लाज्मा चाहिँ अर्को रोग कोभिड नाइन्टिनले छटपटाको बिरामीलाई चाहिँ युज होस् है अब अर्को कुरा पनि के भन्न चाहन्छु भने अब यो यो सिजन भनेको होइन खालि हामी कोभिड कोभिड कोभिडतिर मात्र छौँ धेरै मलेरिया हुने बेला यही हो हो होइन यो डेङ्गीहरू हुने बेला फ्लूहरू हुने बेला यतातिर पनि द्याउँथ्यौँ कन् यो दुइटै इन्फेक्सन भयो भने चाहिँ होइन धेरै अझ ठुलो समस्या हुन्छ होइन यसैले धेरै प्यानिक हुनुपर्ने सिचुएसन छैन अरू सबै त अब इन्फर्मेसन त सबैतिर सबैतिर छ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने यो ऊ त्यो त छँदैछ मेरो तर्फबाट चाहिँ कन् मतलब प्लाज्मा चाहिँ निको भइसकेको बिरामी तपाईँ बिरामी हुनुहुन्छ भने फोर्सफुल्ली भए पनि दिएर जाउँ कुनै पनि ब्लड ब्याङ्कहरूमा त्यसले गर्दा चाहिँ अर्को ठाउँमा चाहिँ फाइदा गर्छ अर्को बिरामीलाई डक्टर बिपिन आइदिनु भयो स्टुडियोमा यति धेरै जानकारी हामीले लियौँ प्लाज्मा थेरापीको विषयमा थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू धन्यवाद सबैलाई यू हजुर त आज हामीले प्लाज्मा थेरापीको विषयमा छलफल गऱ्यौँ इमेज विशेषमा अर्को इमेज विशेषमा अन्य कुनै विषय लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि इमेज विशेषको सम्पूर्ण युनिट बिदा चाहन्छ सा, नमस्ते स्वस्थ रहनुहोला